नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने प्रमुख 3 ठूला दलबीच सहमति। विधेयकका विषय र प्रक्रियामा पुनः छलफल गरिने। काठमाडौँका मेयरले सिंहदरबार र बालुवाटारको फोहोर नउठाउन दिएको अभिव्यक्तिप्रति सरकारको गम्भीर चासो। अभिव्यक्तिका सम्बन्धमा आवश्यक पहल गर्ने सरकारको निर्णय। हालको विदेशी विनिमय संचितले करिब 9 महिनाको आयात धान्ने राष्ट्र बैंकको तथ्याङ्क। देशको अर्थतन्त्र सुधार्न सरकारले अधिकतम प्रयास गरिरहेको प्रधानमन्त्रीको भनाई। चरको घर भाडा र व्यवसायमा आएको मन्दीका कारण साना व्यवसायहरू धम्माधम व्यापार व्यवसाय छाड्दै आर्थिक मन्दीका कारण सटर नै बन्द गर्नुपर्ने अवस्था आएको गुनासो। नेपालमा कोरोना भाइरसका कारण आज 1 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 469 पुग्यो। अझै केही दिनसम्म बढ्न सक्ने विज्ञहरूको भनाई। सेनाको हवाई आक्रमणबाट उत्तर पश्चिम म्यानमारको एउटा शहरमा 53 जनाको मृत्यु। निहत्था नागरिकको हत्या गरेको भन्दै देशभर विरोध। र ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबको तेस्रो जित। एफसी खुमन्टारलाई 7-3 गोलको फराकिलो अन्तरले हराउँदै मच्छिन्द्र विजयी। समाचार अब विस्तारमा। प्रमुख 3 ठूला दलहरूबीच संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालुवाटार स्थित सभामुख देवराज घिमिरेको निवासमा बसेको बैठकमा दलहरूबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषय र प्रक्रियामा पुनः छलफल गर्ने सहमति भएको सभामुखका प्रेस संयोजक शेखर अधिकारीले जानकारी दिनुभयो। विधेयकलाई अगाडि बढाउने, सदनलाई प्रभावकारी बनाउने विषयमा सभामुख घिमिरेको संयोजनमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता छलफलमा जुट्नु भएको हो। शीर्ष नेताहरू संघीय संसदका संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुङ्गो लगाउन सहमत हुनुभएको उहाँको भनाइ छ। अर्को बैठक आगामी वैशाख 1 गते अपराह्न 1 बजे सिंहदरबारमा बस्ने संयोजक अधिकारीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति एवं भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र एमालेका अध्यक्ष एवं भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन गर्न बनेको विधेयकमा दलहरूबीच विवाद देखिएको छ। विधेयक संसदीय समितिमा लैजाने कि नलैजाने भन्ने विषयमा दलहरूबीच सहमति नहुँदा शान्ति प्रक्रियासँग सरकार राख्ने विधेयक प्रक्रियागत रूपमा अघि बढ्न सकेको छैन। तर आज दलहरूबीचको यो सहमतिले यो विधेयक अघि बढ्ने एउटा संकेत भने देखिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन गर्न बनेको विधेयक यति बेला प्रतिनिधि सभामा छ। प्रतिनिधि सभामा सामान्य छलफलपछि विधेयकमाथि संशोधनको लागि दिएको समय पनि सकिसकेको छ। तर विधेयकलाई थप छलफल र परिमार्जनका लागि विषयगत समितिमा पठाउने कि नपठाउने भन्ने विषयमा दलहरूबीच विवाद देखिएको छ। सत्तारूढ दलहरू सो विधेयक विषयगत समितिमा नपठाई फास्ट ट्र्याक मार्फत विधेयक पारित गर्ने पक्षमा देखिन्छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने विधेयकलाई विषयगत समितिमा छलफलका लागि पठाउनु पर्ने अडानिएको छ। यो कुनै दल विशेषको मात्रै नभएर राष्ट्रको, देशको साझा विषय हो। शान्ति प्रक्रियासित सम्बन्धित विषयको अन्तिम निष्कर्षको रूपमा यो अल्झेको छ। त्यसकारणले सकेसम्म सबै पक्षसँग सबैलाई मान्य हुने गरी सहमतिमा टुङ्ग्याउने प्रयत्न हामी गरिरहेका छौँ। आज बिहान पनि पूर्व प्रधानमन्त्री, हालवाला माननीय प्रधानमन्त्रीहरूको बीचमा र माननीय सभामुखको बीचमा र सम्बन्धित चाहिँ केही प्रमुख सचेतकहरू सहित पनि बिहान छलफल भयो र यसलाई टुङ्गाउँ भन्ने कुरामा निकै सकारात्मक छलफल भएको छ। विभिन्न बहानामा थोरै कहीँ न कहीँ यसलाई लिङ्गरिङ गरेर फेरि पनि यो मिलेन, ऊ मिलेन, उसको पक्षमा भएन, उसको पक्षमा भयो भन्दै यसलाई अलिअलि चाहिँ ट्विस्ट गर्ने प्रयत्न भएको महसुस हुन्छ। त्यसो नगर्नको निम्ति सबै पक्षसँग हामी अनुरोध गर्न चाहन्छौँ। त्यसो गर्दा गर्दै हामी कहाँ झन्डै चाहिँ 15 वर्ष यो अगाडि बढाउनलाई लेट भइसकेको छ। त्यसो भएर यसै
प्रक्रिया जुन प्रक्रियामा त्यसको सैद्धान्तिक पक्ष पास भइसकेको छ, संसद हाल्ने समय भइकन परिपक्व पनि बनेको छ र परिपक्व बनिसकेपछि स्वतः त्यो फेरि समितितिर लाने, फेरि अन्त लानेतिर भन्दा पनि सदनबाट नै यसलाई टुङ्गाउने गरी हामी छलफल अगाडि बढाएका छौँ। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकका सवालमा दलहरूबीच फरक अडान देखिएपछि संसदमा प्रक्रिया अघि बढाउन सभामुखले प्रमुख दलका शीर्ष नेताहरूसँग पटक पटक छलफल गर्नुभएको छ। मंगलबार पनि सभामुखले शीर्ष दलका नेताहरूसँग छलफल गर्नुभयो। यसअघि गत चैत्र 25 गते पनि सभामुख र प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल भयो। तर पनि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक कसरी अगाडि बढाउने भन्ने विषयमा सहमति हुन सकेको छैन। समितिमा लानै पर्छ भन्ने बाध्यकारी स्थिति छैन। चलिरहेको चालु संसदमा कतिपय बिलहरू, कतिपय चाहिँ यस प्रकारका कानुनहरू हामीले समिति नलैकी पनि टुङ्गाउँछौँ। पहिला पनि राष्ट्रपति कहाँ लिएर गएको यो नागरिकता सम्बन्धी कुरा यद्यपि राष्ट्रपतिले लालमोहर लाउने कुरामा फिर्ता पठाइदिनु भयो, समितिमा गएर छलफल भएर आएको विषय होइन। त्यति बेला समिति पनि थिए, तर पनि चाहिँ सिधै हामीले निर्णय गरेको। त्यस कारणले हाम्रो नियमावलीले समिति अनिवार्य यो लानै पर्छ भन्ने कुरो भनेको भएदेखि त त्यो बिचको बाटो खोज्ने कुरा हुन्थेन। नबनेको हुँदा त्यो तरिकाले पनि लान सक्ने भएको हुँदाखेरि हामीले सिधै चाहिँ हाउसबाट नै यसलाई पारित अगाडि बढाउँ। बरु पीडित र पीडकको पक्षमा त्यहाँ छुटेका कुराहरू छन् भनेदेखि त्यही चाहिँ संशोधन प्रस्ताव त्यहीँ हालेर त्यसलाई चाहिँ सम्बन्धित चाहिँ प्रस्तुतकर्ताले त्यसका सैद्धान्तिक कुराहरू स्वीकार गरेर ग्रहणीकरण गरियो भने हाम्रो नियमावली भनेअनुसार त्यो प्रक्रियामा अगाडि बढ्छ। त्यसकारणले छिटो ल्यायौँ भन्ने हाम्रो कुरा रहेको छ। विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष बितिसक्दा पनि शान्ति प्रक्रियाका कामहरू अझै बाँकी छन्। शान्ति प्रक्रियाको विषयलाई दलहरूले निर्वाचनका क्रममा तथा अन्य विषयमा समेत राजनीतिक एजेण्डाका रूपमा उपयोग गर्ने गरेका छन्। तर पनि विवादित विषयमा दलहरूबीच सहमति जुट्न नसक्दा यो विषय थप पेचिलो बन्दै आएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन। सरकारले सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिएको छ। आज बसेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नीतिगत व्यवस्था विपरीत महानगर प्रमुखले अभिव्यक्ति दिएपछि यो विषयलाई गम्भीरतापूर्वक लिएको र आवश्यक पहल समेत अघि बढाउने निर्णय भएको बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसैगरी सरकारले भारतबाट आउने तरकारी लगायत खाद्य वस्तुमा विषादीको मात्रा परीक्षण गर्ने भएको छ। मन्त्री परिषद बैठकले आयातित तथा उत्पादित खाद्य पदार्थमा विषादीको सीमा निर्धारण गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन र समृद्धिका लागि सरकारले काम अघि बढाएको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल रूपन्देहीले भैरहवामा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले गठबन्धन सरकारले पूर्णता पाएपछि अत्यन्तै व्यवस्थित र परिणाममुखी ढंगले काम गर्ने बताउनुभयो। उहाँले सरकारले लिएको लक्ष्य पूरा गर्न दृढ प्रतिबद्ध रहेको पनि बताउनुभयो। अर्थतन्त्रमा केही समस्या देखा परेको र समस्यालाई समाधान गर्दै अर्थतन्त्रलाई लयमा ल्याउन समृद्धिमा फड्को मार्न सकिने उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले अर्थतन्त्रको समस्या पहिचान गर्ने र समाधानका उपायका बारेमा छलफल गरेर निष्कर्षमा पुग्नेमा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा वर्तमान सरकारले पहल कदमी गरिरहेको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले संसदीय दलको विधान संशोधनका लागि कार्यदल बनाएको छ। माओवादी संसदीय दलका नेता एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले विधान संशोधनका लागि 5 सदस्यीय कार्यदल गठन गरेको हो। माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा कार्यदल गठन भएको सांसद राजन दाहालले जानकारी दिनुभयो। कार्यदलमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसद सदस्य छन्। कार्यदलको
सदस्यमा प्रतिनिधि सभाबाट पूर्ण घट्टी मगर र विमला सुवेदी तथा राष्ट्रिय सभाबाट जगप्रसाद शर्मा र गंगा बेलबासे हुनुहुन्छ। कार्यदलले विधान संशोधनका विषयमा प्रतिवेदन प्रस्तुत गर्ने र सोही प्रतिवेदनका आधारमा विधानलाई अन्तिम रूप दिइने सांसद दाहालले बताउनुभयो। बैठकमा प्रधानमन्त्री दाहालले सरकार सञ्चालन, सरकारको गतिविधिका सम्बन्धमा जानकारी गराउनु भएको थियो। अनुशासित र मर्यादित ढंगबाट संसदमा प्रस्तुत हुने विषयमा अध्यक्ष एवं प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र व्यवसायी दुर्गा प्रसाई बीच भएको अडियो प्रकरणबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गर्ने भएको छ। संचार माध्यममा आएका समाचारलाई आधार मानेर अख्तियारले अनुसन्धान शुरू गर्ने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले 2 करोड़ रुपियाँ माग गरेको श्रव्य रेकर्ड अडियो सार्वजनिक भएको 48 घण्टापछि मंगलबार अनुशासन आयोगको बैठक बसेको हो। व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको श्रव्य रेकर्ड बारे छलफल गर्न बसेको अनुशासन आयोगको बैठकले अडियो प्रकरण सम्बन्धमा केन्द्रीय समितिलाई सिफारिस गर्नेछ। हाम्रो अनुशासन समितिले निर्णय गरेर यति चाहिँ हामीले हाम्रो रेकमेन्डेसन चाहिँ केन्द्रीय समितिलाई बुझायौं। त्यति गरेर हामीले बुझायौं। त्यति मात्र। अनुशासन आयोगको सिफारिसकै आधारमा श्रेष्ठमाथि पार्टीले आवश्यक निर्णय गर्नेछ। अडियो सार्वजनिक भएको मितिले 72 घण्टाभित्र आवश्यक निर्णयमा पुग्ने पार्टीले यस अघि नै जनाइसकेको छ। आयोगको सिफारिसकै आधारमा निर्णय लिने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। 24 घण्टाभित्र स्पष्टीकरण र 72 घण्टाभित्र चाहिँ नि अनुशासन तथा आचरण भन्छौँ हामी, त्यो समितिले चाहिँ नि तपाईँको प्रतिवेदन बुझाउने पार्टीलाई र सिफारिस पनि गर्ने, त्यो उहाँहरूको अनुसन्धान अध्ययनको आधारमा सिफारिस पनि गर्ने। त्यसै पार्टी सेन्ट्रल कमिटी बस्छ, संसदीय दल बस्छ, तदनुरूप प्रक्रिया अगाडि बढ्छ। गत आइतबार व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएपछि श्रेष्ठलाई पार्टीले निलम्बन गरिसकेको छ। आइतबार नै श्रेष्ठलाई 24 घण्टाको समय दिएर स्पष्टीकरण बुझाउन निर्देशन दिएको थियो। निर्देशन अनुसार सोमबार अपराह्नतिर श्रेष्ठले स्पष्टीकरण बुझाएका थिए। श्रेष्ठले अडियो आफ्नो नभई सम्पादन गरिएको दावी गर्दै आएका छन्। तर रकम मागेको पहिलो अडियो सार्वजनिक भएको भोलिपल्ट सोमबार नै कुरा मिलाउनका लागि गरिएको अर्को अडियो पनि सार्वजनिक भएको छ। पहिलो अडियो प्रकरण बारे दोस्रो व्यक्ति मार्फत श्रेष्ठले व्यवसायी प्रसाईसँग कुरा गर्न खोजेको सुनिन्छ। यसैबीच श्रेष्ठ र प्रसाई बीच भएको कुराकानीको अडियो प्रकरण बारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि छानबिन गर्ने भएको छ। संचार माध्यममा आएका समाचारलाई आधार मानेर अख्तियारले अनुसन्धान शुरू गर्ने भएको हो। सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यमका समाचारहरू, हुलाक, इमेल, टेलिफोन, अनलाइन मार्फत प्राप्त विभिन्न माध्यमहरूबाट उजुरी सङ्कलन गर्दै छानबिन गर्दै आइरहेको अवस्था हो। अब यस सम्बन्धमा औपचारिक रूपमा कुनै उजुरी आयोगमा दर्ता भएको अवस्था छैन। उजुरी दर्ता नभए पनि आयोगले सञ्चार माध्यमहरूमा प्रसारित भएका समाचारहरूलाई नै आधार मानेर उजुरी दर्ता कायम भई प्रक्रिया अगाडि बढिसकिएको अवस्था छ। स्वास्थ्य मन्त्री हुनका लागि 2 करोड़ रुपियाँ बुझाउनु पर्ने भन्दै गत माघमा व्हाट्सएपमा भएको भनिएको कुराकानीको अडियो आइतबार सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई सांसद तथा पार्टीको पदमा रहेर कुनै पनि कामकाज नगर्ने गरी कारबाही निलम्बन गरेको छ। ढाका कुमार श्रेष्ठ राजसभाबाट समानुपातिक तर्फका सांसद हुनुहुन्छ। सोमबारको प्रतिनिधि सभा बैठकमा राजसभाले संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले अडियो प्रकरणले सबै सांसदहरूको सम्मानमा चोट पुगेको प्रति क्षमा याचना गर्नु भएको छ। बैठकमा नेपाली कांग्रेसका सांसद धनराज गुरुङले अडियो प्रकरण लज्जाबोधको विषय हो भन्दै छानबिनका लागि संसदीय समिति गठनको माग गर्नुभयो। यसैबीच उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अडियो प्रकरणमाथि अनुसन्धान हुने बताइसक्नु भएको छ, तर सरकारले प्रक्रिया भने शुरू गरेको छैन। यसअघि अडियो सार्वजनिक हुनासाथ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत बेथितिको बचाउ नगर्ने बरु उदाङ्गो पारी दण्डित गर्ने उल्लेख गर्नु भएको थियो। क्यामेरा पर्सन प्रदुम्न ढुङ्गेलका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम। विज्ञापनपछि अब बाँकी समाचार।
नेपाल राष्ट्र बैंकले मुलुकको आर्थिक अवस्था सुधार हुँदै गएको जानकारी दिएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको वर्तमान आर्थिक अवस्था तथा वित्तीय स्थितिले आर्थिक अवस्था बिस्तारै सुधार हुँदै गएको जानकारी दिएको हो। बैंकले वर्तमान आर्थिक अवस्था तथा वित्तीय स्थिति सार्वजनिक गर्दै अर्थतन्त्र सुधार हुँदै गएको जनाएको छ। चालु आर्थिक वर्षको 8 महिनामा बाह्य क्षेत्र रेमिटेन्स लगायतका वृद्धि भएकाले दबाव रहेको मुलुकको आर्थिक अवस्था सुधार हुँदै गएको राष्ट्र बैंकले स्पष्ट पारेको छ। पछिल्लो 8 महिनामा विदेशी विनिमय सञ्चित 15.2% वृद्धि भई फागुन मसान्तसम्म 14 खर्ब 1 अर्ब 21 करोड रुपैयाँ पुगेको छ, जसले 10.9 महिनाको वस्तु आयात र 9.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने राष्ट्र बैंकले जनाएको छ। गत वर्ष यही अवधिमा सो सञ्चित 12 खर्ब 15 अर्ब 80 करोड मात्र रहेको थियो। त्यसैगरी अघिल्लो वर्षको तुलनामा मुद्रास्फीतिकै सन्दर्भमा थोक मूल्य सूचकाङ्क पनि उल्लेख्य रूपमा कमी आएको हामी देख्छौँ। जुन अघिल्लो साल 13% थियो फागुनमा भने अहिलेकोमा चाहिँ 7.10 रहेको अवस्था छ। त्यसैगरी वैदेशिक व्यापारमा पनि आयात निर्यात र समग्र व्यापार घाटाको वृद्धि ऋणात्मक रहेको कुरा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। जुन ट्रेन्ड यो वर्षको सुरुका महिनाहरूदेखि थियो त्यो ट्रेन्ड चाहिँ फागुनसम्म पनि वैदेशिक व्यापारको सन्दर्भमा निरन्तर छ। त्यसै गरी सेवा व्यापारको सन्दर्भमा पनि त्यो घाटामा पनि सुधार आएको अवस्था छ। डिप्रेसन अप्रवाह रेमिटेन्सको सन्दर्भमा उल्लेख्य रूपमा बढेको तथ्याङ्कहरू अघि प्रकाशले राखिसक्नु भएको छ। फागुनमा रेमिटेन्समा पनि बढेको छ। चालु आर्थिक वर्षको 8 महिनामा रेमिटेन्समा 25.3% वृद्धि भई 7 खर्ब 94 अर्ब 32 करोड पुगेको छ। गत वर्ष सोही अवधिमा रेमिटेन्स 1.3% घटेको थियो। फागुनमा मुद्रास्फीति 7.44% रहेको छ। गत वर्षको सोही अवधिमा मुद्रास्फीति 7.14% रहेको थियो। यसैगरी राष्ट्र बैंकले नेपालको बैंकहरू जोखिममा नरहेको स्पष्ट पारेको छ। कोभिडपछि आर्थिक गतिविधि कम भएका कारण निक्षेप र कर्जा प्रवाहमा केही कमी आए पनि अवस्था सुरक्षित रहेको केन्द्रीय बैंकले जनाएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि सरकारले अधिकतम प्रयास गरिरहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले सरकारको सम्पूर्ण ताकत अर्थतन्त्रलाई लयमा ल्याउन र गति दिनेतर्फ केन्द्रित रहेको बताउनु भयो। प्रधानमन्त्रीले नेपालको अर्थतन्त्रले भूकम्प, कोभिडको महामारी र राजनीतिक उतार चढाव र अस्थिरताको असर भोग्न परेको बताउनु हुँदै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन आर्थिक सुधार गर्न नसकिने भएकोले मन्त्री परिषदको पहिलो बैठकको निर्णयबाटै सरकारले सहकार्य अघि बढाएको जानकारी दिनुभयो। सरकार नयाँ बजेट र नीति तथा कार्यक्रमबाट तरलताको समस्या, न्यून राजस्व, रेमिटेन्स लगायत आर्थिक सूचकहरूलाई सुधार गर्नेमा गम्भीर रूपमा लागेको पनि प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। सरकारले अर्थतन्त्रका सूचकलाई कसरी सुधार गर्ने भनेर निकै जोड गरिरहेको र पछिल्ला दिनमा त्यसको नतिजा पनि देखिँदै गएको उहाँको भनाइ थियो। नेपाल सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने, 26 मा अल्पविकसित देशबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ गइरहेको छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। सरकारको प्रयासबाट सामाजिक आर्थिक क्षेत्र केही प्रगति हासिल भएका छन्। बहुआयामिक गरिबी 17.4% मा झरेको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएको समस्यामा सबै पक्ष जिम्मेवार रहेको बताउनु हुँदै अहिले बाह्य सञ्चित रेमिटेन्सले अवस्था सहज हुँदै गएको उल्लेख गर्नुभयो। सरकारले अल्प, मध्यम र दीर्घकालीन योजना बनाएर अर्थतन्त्र सुधारको प्रयास गरिरहेको बताउँदै अर्थमन्त्री महतले अनावश्यक खर्च कम गर्न सरकार निर्ममतापूर्वक लागि परेको जानकारी दिनुभयो। अहिले केही दबाव
परेको छ, केही अप्ठ्याराहरू सिर्जना भएको छ। सरकार र अर्थ मन्त्रालय र म अर्थमन्त्री यसलाई हामीले गम्भीरताका साथ लिएका छौँ। यद्यपि समग्रमा एकदमै निराश हुनुपर्ने कारण छैन। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकार र निजी दुवै उत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भयो। निर्यातमा ठूलो ग्याप भएको छ। व्यवसायीहरू निरुत्साहित हुनुहुन्छ, उद्योगीहरूको उद्योग ठप भएको छ। धेरै गुनासाहरू हामीले सुन्नु परेको छ र एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग बिना यो मुलुकले आर्थिक समृद्धि पाउन सक्दैन भन्ने म भन्न चाहन्छु। सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको समृद्धि निजी क्षेत्रबाट नै सम्भव भएकोले स्वदेशमै अवसरको सिर्जना गरिदिन सरकारसँग आग्रह गर्नुभयो। यस अवसरमा महासंघका सदस्यहरूमध्ये सबैभन्दा बढी कर बुझाउने कम्पनीहरूलाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको थियो। आर्थिक मन्दीका कारण राजधानीका साना व्यवसायीहरू धमाधम पलायन हुन थालेका छन्। व्यापार व्यवसाय नै नभए पनि वर्षेनी बढ्दै गएको घर भाडा र धान्नै नसकिने महँगीले व्यवसाय छाड्न बाध्य भएको व्यवसायीहरूको भनाइ छ। जिल्लाका विभिन्न स्थानबाट आएर काठमाडौँलाई कर्मथलो बनाएका आम सर्वसाधारण अहिले आर्थिक मन्दीको चपेटामा परेका छन्। काठमाडौँमा सड़क पेटी तथा साना साना सटर भाडामा लिएर सानो व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरू आफ्नो व्यवसाय धान्न नसक्ने अवस्था आएपछि सटर बन्द गरेर पलायन हुने संघारमा पुगेका छन्। देशैभरिका मानिसहरू भेला हुने गुङ्गबु, नयाँ बस पार्क, ठमेल, न्यू रोड तथा दरबार मार्ग लगायतका विभिन्न क्षेत्रका व्यवसायीहरू सटर बन्द गरेर पलायन हुने अवस्थामा पुगेका छन्। घरबेटीले वर्षेनी वृद्धि गर्ने चर्को सटर भाडा, बढ्दो मूल्य वृद्धि र व्यवसायमा आएको मन्दीका कारण साना व्यवसायीहरूको बिचली भएको छ। बैंकले ऋण दिँदैन, व्यक्तिगत लगानी गर्न पैसा छैन, अलिअलि ऋण गरेर सञ्चालन गरेको व्यवसाय पनि चल्दैन। कति व्यवसायीहरू पसलमा ग्राहक कुरेर दिनभरि बिताएका छन् भने कति व्यवसायी त सटर बन्द गरेर पलायन समेत भइसकेका छन्। आर्थिक मन्दीको असर यसरी देखिन थालेको छ कि सानो तथा न्यून आय हुने जो कोहीलाई पनि बाँच्न निकै समस्या भइरहेको छ। व्यापार व्यवसाय त अब यस्तै छ, अहिले धराशायी नै छ। व्यापार व्यवसाय छैन, के अरे चाहिँ व्यापार हुँदैन, भाडा तिर्नुपर्छ धेरै। पोहोरको भन्दा अहिले अब भाडा बढिरह। कपडा पसल थियो, कपडा पसलबाट तलै डुबेर गयो, कपडा पसल चल्दै चलेन, त्यहाँबाट फेरि भाडा पसल राखेको। व्यापार व्यवसाय अहिले एकदम मन्दी छ, किनकि यो मन्दीको कारणले गर्दाखेरि व्यापार व्यवसाय चाहिँ अलिक ठ्याप्पै छ। किनकि पहिलेको समयमा चाहिँ अलिक व्यापार हुन्थ्यो पहिले चाहिँ, होइन? अहिले चाहिँ अब देशकै आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि व्यापार व्यवसाय एकदम ठप्पै छ। व्यापार व्यवसायको अवस्था एकदमै नाजुक छ। दिनभरि आउने बस्ने धुलो खानी जाने जस्तै भइरहेछ। अहिले व्यापार व्यवसाय त एकदम मन्दी नै छैन, मन्दी नै छ एकदम। भाडा तिर्न एकदम गाह्रो छ। हामी कहाँ यति धेरै चाहिँ साना व्यापारीहरू हुनुहुन्छ, तर यसको बावजुद पनि हामीले उहाँहरूलाई चाहिँ बिहान बेलुकी बसेर काम गरेर खाने इन्भाइरोमेन्ट दिइरहेका छौँ। अहिले हामी कहाँ भनेको लगनखेल त्यसपछि लाएर महानगरका विभिन्न ठाउँका बेलुकी चाहिँ यति धेरै मान्छे आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के त भन्दा अलि भिडभाडको समयमा चाहिँ तपाईँहरू नबस्दिनुहोस्, अहिले बसेर तपाईँहरूको रोजीरोटी चलाउनुहोस् भन्ने कुरो गरेका छौँ। आर्थिक मन्दीका कारण सरकारले चालु आर्थिक वर्षको बजेटको आकार पनि घटाइसकेको छ भने आगामी आर्थिक वर्षको बजेटको सिलिङ पनि घटिसकेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट बनाउँदै गर्दा निकै महत्वपूर्ण बाहेक अन्य क्षेत्रलाई बजेट विनियोजन गर्न सक्ने देखिन्न। राजस्वमा आएको गिरावटका कारण सरकारले कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थामा आएको छ। यस्तो अवस्थामा साना तथा ठूला व्यवसायलाई बचाइराख्न सरकारले कस्तो नीति अंगीकार गर्छ भन्ने आगामी नीति तथा कार्यक्रम र बजेटले निर्धारण गर्नेछ। क्यामेरामा ध्रुव थापाका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। सरकार र मिटर ब्याज पीड़ित बीच जारी
वार्ता भएको छ। आज पनि वार्ता निष्कर्षमा भने पुग्न सकेन। कुनै निर्णयमा नपुगे पनि छलफल भने जारी राख्ने सहमति भएको छ। गृह मन्त्रालयका सहसचिव प्रदीप कोइरालाको नेतृत्वको सरकारी टोली र मिटर ब्याज पीड़ित बीच गृह मन्त्रालयमा आज वार्ता भएको थियो। मिटर ब्याजीको तर्फबाट ल्याइएको 6 बुँदे मागका विषयमा आइतबार शान्ति बाटिका र सोमबार गृह मन्त्रालयमा छलफल भएको थियो। यसअघि मिटर ब्याज पीड़ितको पहिलो समूहसँग गृह मन्त्रालयले चैत 18 गते 5 बुँदे सहमति गरेको थियो। त्यो सहमति अपूरो भएको भन्दै अहिलेका मिटर ब्याजी पीड़ित संघर्ष समितिले 6 बुँदे माग राखेका हुन्। उनीहरू 18 जिल्लाका संयोजक रहने गरी 19 जनाको वार्ता टोली गठन गर्ने तयारीमा छन्। मिटर ब्याजीका नाममा भएको सबै लिखत अवैध घोषणा गर्नुपर्ने, आफूहरू विरूद्धको मुद्दा स्थगित र फैसला भएको मुद्दाको पुनरावलोकन हुनुपर्ने, पक्राउ पूर्जी खारेज, कारागारमा रहेकाहरूको रिहाई, बैंकिङ कसुरका मुद्दा खारेज तथा मिटर ब्याजीहरूको सम्पत्ति छानबिन लगायतका माग राखेको संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमित 1 जनाको आज मृत्यु भएको छ। वीर अस्पतालमा उपचाररत 78 वर्षीय वृद्धको संक्रमणका कारण मृत्यु भएको अस्पतालका कोविड संयोजक डाक्टर उमेश बोगटीले जानकारी दिनुभयो। यसैगरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज 2436 जनामा गरिएको परीक्षणमा 106 जनामा संक्रमण देखिएको छ। यस्तै आज 48 जना उपचारपछि घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयले अझै केही दिनसम्म संक्रमण बढ्ने देखिएको जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। काठमाडौँ उपत्यकामा 24 जना आइसोलेसनमा, 13 जनाको सघन उपचार कक्ष आईसीयूमा उपचार भइरहेको छ भने 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा हाल फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 बढ़ी संक्रामक भएको पाइएको छ। यो भेरिएन्ट अन्य भेरिएन्ट भन्दा कम घातक भए पनि बढ़ी संक्रामक भएको चिकित्सकहरूको भनाइ छ। तर पछिल्लो समय संक्रमण हुनुभन्दा अगाडि र भइसकेपछि गरिने लापरवाहीले स्वास्थ्यमा जटिल समस्या आउन सक्नेतर्फ चिकित्सकले सचेत गराएका छन्। कोरोना संक्रमण भए पनि स्वास्थ्यमा जटिल समस्या नहुने भन्दै सर्वसाधारण कोरोना संक्रमणसँग डराउन छाडेका छन्। नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 नेपालमा फैलदा पनि सर्वसाधारणमा उल्लेख्य मात्रामा मास्क, सेनिटाइजर जस्ता स्वास्थ्यका मापदण्ड अपनाएका छैनन्। भारतमा देखे अनुसार नयाँ भेरिएन्ट भए पनि धेरै संक्रमितलाई सामान्य मात्र लक्षण देखिएकोले त्रास कम भएको सर्वसाधारणको बुझाइ छ। तर चिकित्सकका अनुसार पूर्ण मात्रा खोप लगाएका र एन्टिबडी सशक्त भएकोलाई कम घातक देखिएको हो। तर अहिले अधिकांश संक्रमित अस्पताल नजाने र घरमा पनि राम्रोसँग ख्याल गर्ने नगरेको शुक्रराज ट्रविकल तथा सरुवा रोग अस्पतालका चिकित्सक शेरबहादुर पुनको भनाइ छ। भर्ना कोही आइसियू कोही केही आइसियूमा केही चाहिँ भेन्टिलेटरमा गयो भन्ने कुराहरू आइरहेको जुन छ, त्यसमा तपाईँहरूले हेर्ने हो भने अलिकति ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरू नै हुनुहुन्छ र तसर्थ मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अतिरिक्त खोप जुन पाइरहनु भएको छ त्यो चाहिँ लगाउँदा राम्रो हुन्छ। यो लगाउँदाखेरि चाहिँ हाम्रो जुन रोगको जुन कडापन छ त्यो चाहिँ कम भएर जान्छ। नयाँ भेरिएन्ट भारतबाट नेपाल फर्किनेहरूबाट सरेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमणबाट मृत्यु नभए पनि हाल 10 जनाको आईसीयूमा र 4 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेकोले कम घातक भनेर भन्न नमिल्ने उहाँको भनाइ छ। विशेष गरी दीर्घरोगी तथा वृद्ध वृद्धाले संक्रमण हुनबाट बच्नुपर्ने उहाँको भनाइ छ। कोभिडको केसहरू जुन बढ्न थालेको छ त्यसको लागि राज्यले खोप उपलब्ध गराइराखेको छ। कोभिडको खोप उपलब्ध गराएको छ, भ्याक्सिन, र त्यो अतिरिक्त डोज भ्याक्सिन लगाउनु भनेर हामीले सिफारिस गर्दैछौँ। त्यो अतिरिक्त डोज लगायो भने अझ सुरक्षित होइन्छ। अहिलेको नयाँ भेरिएन्टको सन्दर्भमा पनि हामीले त्यही भनिरहेछौँ। नयाँ भेरिएन्ट संक्रमण हुँदा रुगा लाग्ने, ज्वरो आउने, घाँटी खसखस हुने, जिउ दुख्ने, खाना नरुच्ने जस्ता लक्षण देखिने गरेका छन्। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गीत, संगीत र नृत्य नेपालबाट सृजित कला भएको बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालको संस्कृति र कलाको विश्वमा चर्चाको विषय भएकोले यसको संरक्षणमा सरकारवाला र स्वयं कलाकारहरूको महत्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभयो।
इन्फ्रा फाउन्डेसनले विदेशमा रहेका नेपालीहरूको कला देखाउन र उनीहरूको आत्मबल बढाउन एमाले अध्यक्ष ओली निवास बालकोटमा आयोजना गरेको सांगीतिक कार्यक्रममा अध्यक्ष ओलीले सो कुरा बताउनु भएको हो। कार्यक्रममा अमेरिका, अस्ट्रेलिया, जापान लगायत अन्य देशमा बसेर पनि नेपाली विभिन्न अडिसनमा छनौट हुन सफल भएका नेपाली कलाकारहरूले आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। स्टेजमा कहाँ जानु पर्थ्यो, हलहरूमा जानु पर्थ्यो। आज मेरै आँगनमा कलाकारहरू आइपुग्नु भएको छ, यहीँ गाउँदै हुनुहुन्छ, यहीँ नृत्य गर्दै हुनुहुन्छ। धेरै खुसीको कुरो। त्यसमाथि नेपालीहरूले विदेशमा गाउने झन् साधारण कुरा होइन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको शिक्षा प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्ने बताउनु भएको छ। प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले शिक्षा प्रणालीमा सुधार गर्नका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले 12 कक्षासम्म निशुल्क शिक्षा उपलब्ध गराउनुपर्ने भन्दै सिपयुक्त र व्यावहारिक शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। नैतिक शिक्षा नहुनाले सामाजिक मर्यादा बिर्सन थालिएको उल्लेख गर्दै विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य बनाउनु पर्ने उहाँको जोड थियो। अहिले गठबन्धनको सरकार, त्यसको नेतृत्व, सरकारको नेतृत्व पुष्पबल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका नेताले गर्नुभएको छ। वामपन्थी नेताको रूपमा उहाँले वामपन्थी सोच पनि राख्नुहुन्छ र हाम्रो संविधानले समाजवादको मान्यतालाई अंगीकार पनि गरेको छ। जमिनदारहरूका लागि खेतीबालीमा काम गर्ने हरुवा चरुवाहरूले आफूहरूको न्यायिक पुनर्स्थापना हुनुपर्ने माग गर्दै शुरू गरेको पदयात्रालाई निरन्तरता दिएका छन्। चैत 25 गतेबाट सप्तरीको राजविराज र पर्साको वीरगंजबाट एकसाथ शुरू भएको पदयात्रा चैत 29 गते दुवै टोली जनकपुरमा समाहित भई बृहत कार्यक्रम गर्ने योजना रहेको पदयात्रा अभियानका अगुवाहरूले जानकारी दिएका छन्। हडवा चढवा मुक्ति घोषणाको 9 महिना पुगिसक्दा समेत सरकारले पुनर्स्थापनाको काम अगाडि नबढाएको भन्दै पुनर्स्थापनाको दबाव स्वरूप हडवा चढवाहरूले सप्तरीको राजविराज र पर्सा जिल्लाको वीरगंजबाट एकसाथ पदयात्रा शुरू गरेको छ। मुक्त हडवा चढवाको न्यायिक पुनर्स्थापना हाम्रो सरकार, भूमि, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा हाम्रो अधिकार भन्ने नाराका साथ चैत्र 25 गते शुरू भएको पदयात्रा चैत्र 29 गते जनकपुरमा पुगी बृहत कार्यक्रम पश्चात समापन हुने आयोजकले जनाएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 श्रावण 2 गते हडवा चढवाको मुक्तिको घोषणा गरे पनि क्रियान्वयनमा नआएपछि सरकारले दबाव दिने उद्देश्यले पदयात्रा शुरू गरेको राष्ट्रिय हडवा चढवा अधिकार मञ्चका अध्यक्ष दशनलाल मण्डलले उल्लेख गर्नुभयो। घोषणा त केलके कार्यान्वयन कि संविधानों में उल्लेख है कि कार्यान्वयन अखनी तक नहीं केलक, तैके लागि हम सब ई यात्रा शुरुआत केने छी। चैत्र 25 गते सप्तरी जिल्लाको राजविराजबाट सञ्चालन भएको पदयात्रा चैत्र 26 गते सिरहा आइपुगेको छ। सिरहा आइपुगेका पदयात्रीहरू लाहान, बस्तीपुर, सखुवा नानकटकटी, गोलबजार, बडियारपट्टी, औडही, सिरहा हुँदै विभिन्न कार्यक्रम गरी 28 गते धनुषा प्रवेश गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। सरकारले हडवा चढवा मुक्तिको घोषणा गरे पनि क्रियान्वयनमा ढिला सुस्ती गरेकाले चैत्रको टन्टलापुर घाममा पदयात्रा शुरू गर्न बाध्य भएको सहभागी तथा अभियन्ताहरूले जनाएको छ। अधिकार लैके लागि क्षमता के लागि हमरा सब रोड में उतरल छियै। राजविराजदेखि हामी जनकपुर सम्मको पदयात्रा गरेर हामी फिल्ड में उतरेर हामी मागको प्रक्रियाको लागि हामी जान दिइरहेको छौं। राजविराजबाट शुरू भएको पदयात्रा सप्तरी, सिरहा हुँदै जनकपुर पुग्नेछ भने वीरगंजबाट शुरू भएको पदयात्रा पर्सा, बारा, सर्लाही, महोत्तरी जिल्ला हुँदै दुवै टोली 29 गते जनकपुरमा पुग्ने बताइएको छ। पूर्वी एवं मध्य तराई गरी करिब 60,000को संख्यामा हडवा चढवा रहेको तथ्याङ्कले देखाउँछ। सरकारले हडवा चढवा मुक्त घोषणा गरे पनि क्रियान्वयनमा नआउनु दुःखद पक्ष भएको भन्दै सरकारी पक्षबाट भएको घोषणा अक्षरश पालना गर्न सरोकारवालाहरूले जोरदार माग गरेको छ। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, नेपाल टेलिभिजन, सिरहा।
सुदूरपश्चिम विश्वविद्यालयले थप 5वटा क्याम्पसलाई आंगिक क्याम्पस बनाउने निर्णय गरेको छ। कञ्चनपुरको झलारी स्थित कृष्ण बैजनाथ बहुमुखी क्याम्पस, बैतडीको पुर्चौडी बहुमुखी क्याम्पस, डडेलधुराको भीमदत्त बहुमुखी क्याम्पस, बजाङको दीप बहुमुखी क्याम्पस र बजाङकै सुनकुडा बहुमुखी क्याम्पसलाई आंगिक बनाउने निर्णय भएको विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले जानकारी दिनुभयो। सुदूरपश्चिम विश्वविद्यालयले थप 5वटा क्याम्पसलाई आंगिक क्याम्पस बनाउने निर्णय गरिरहेका बेलामा काठमाडौँमा भने विद्यार्थी कम भएको भन्दै आंगिक र सामुदायिक क्याम्पसहरूलाई मर्ज गर्नुपर्ने छलफल शुरू भएको छ। सुदूरपश्चिम विश्वविद्यालयले कञ्चनपुर, बैतडी, डडेलधुरा जिल्लाका एक-एकवटा क्याम्पस र बझाङका 2वटा क्याम्पसलाई आंगिक क्याम्पस बनाउने निर्णय गरेको हो। तर मुलुकभरका 150वटा आंगिक क्याम्पस मध्ये 21वटा क्याम्पसमा र 537वटा सामुदायिक क्याम्पसहरू मध्ये 218वटा क्याम्पसमा 100 भन्दा पनि कम विद्यार्थी रहेको विश्वविद्यालय अनुदान आयोगले जनाएको छ। विगतमा उच्च शिक्षाको पहुँच बढाउन तथा राजनीतिक दलहरूको स्वार्थका कारण पनि गाउँ-गाउँमा क्याम्पसहरू स्थापना गरिएका थिए। यसैगरी विश्वविद्यालयहरूले समेत ठोस नीति र योजना बिना नै सम्बन्धन बाँड्ने काम गर्दा अहिले विद्यार्थी अभावको समस्या देखिएको हो। यसैगरी बजारको माग अनुसारका विषयहरू पठन पाठन गर्न नदिँदा पनि विद्यार्थीको कमी भएको भनाई क्याम्पसको छ। त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू मर्जिङ गर्ने अनि अरू विश्वविद्यालयले त्यही ठाउँमा चाहिँ सम्बन्धन दिने हो भने मर्जरको नीति पनि त्यति राम्रोसँग जाँदैन। त्यसकारण मर्जर गर्ने हो भने हरेक विश्वविद्यालयमा खुलेका क्याम्पसहरूको बीचमा संख्या कम भएका क्याम्पसहरू एकअर्कामा गाभिन सक्ने गरीको कुरा ल्याउनुपर्छ। विश्वविद्यालय अनुदान आयोगले आयोजना गरेको क्याम्पस मर्जरको आवश्यकता, चुनौती र सम्भावना विषयक छलफल कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव र राष्ट्रिय योजना आयोगका सदस्यले समेत नेपालको उच्च शिक्षामा समस्या देखिएको बताउनुभयो। विद्यार्थी चाहिँ यो चाहिँ पलायन हुने प्रवृत्ति एकातिर छ भने त्यसलाई रोक्ने हाम्रो जो चाहिँ औषधि थियो गुणस्तरीय शिक्षा हो। हामीले एक्सिसलाई चाहिँ त्यो महत्त्व नदिएर हो या चाहिँ ती विद्यार्थीलाई हामीले रिटेन्सन गर्न नसकेको या तिनले हामीलाई नपत्याएको, हाम्रो शिक्षालाई नपत्याएको, हाम्रो शिक्षा हाम्रो उच्च शिक्षालाई पत्याएनन् कि भन्ने चाहिँ कता कता शङ्का पनि हुन सक्छ। भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा र विषयवस्तुको पठन पाठन गराउने औचित्यता र आवश्यकताको आधारमा यदि कुनै दुई इन्स्टिट्युसन अथवा दुईभन्दा बढी संस्थाहरू बीचमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आयो भने पनि मर्जर गरिन्छ। उच्च शिक्षाको गुणस्तर कायम राख्न र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्नका लागि पनि क्याम्पसहरू मर्ज गर्नुपर्ने अवस्था रहेको विश्वविद्यालय अनुदान आयोगको भनाइ छ। हिजोका दिनहरूमा हामीले चाहिँ जुन किसिमले सम्बन्धन विश्वविद्यालयका क्याम्पसहरूलाई दियौँ त्यो सम्बन्धन आजको सन्दर्भमा यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने जरुरत हामी महसुस गरिरहेका छौँ। किन भन्दा विश्वविद्यालय अनुदान आयोगले अहिले सामुदायिक क्याम्पसहरूलाई र विभिन्न चाहिँ विश्वविद्यालयलाई जुन चाहिँ अनुदान वितरण गर्ने गरेको छ त्यो वितरण गर्ने सन्दर्भमा धेरै रकमहरू स्क्याटर्ड भएको र धेरै चाहिँ कन्सन्ट्रेट गर्न नसक्दा धेरैले बेनिफिट लिन नसकेको र चाहिँ खासै सदुपयोग हुन नसकेको भन्ने हाम्रो फिल भइरहेको छ। एउटै प्रकृतिका तथा एउटै किसिमका विषयहरू अध्ययन अध्यापन हुने क्याम्पसहरूको संख्या ठूलो रहेको तथा कैयौं क्याम्पसहरू भौगोलिक दूरीको हिसाबले नजिकै रहेको र सामुदायिक क्याम्पसहरूमा समेत साधन स्रोतको अभाव हुँदै गएकाले पनि मर्ज गर्नुपर्ने धारणा सरकारवालाहरूको छ। राष्ट्रिय शिक्षा नीति 2076ले समेत विद्यार्थी संख्या ज्यादै कम भएका क्याम्पस वा शिक्षण संस्थाहरूलाई मर्जरमा लैजाने नीति लिएको छ। ईश्वर महर्जनका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने प्रमुख 3 ठूला दलबीच सहमति। विधेयकका विषय र प्रक्रियामा पुनः छलफल गरिने। काठमाडौँका मेयरले सिंहदरबार र बालुवाटारको फोहोर नउठाउन दिएको अभिव्यक्तिप्रति सरकारको गम्भीर चासो। अभिव्यक्तिका सम्बन्धमा आवश्यक पहल गर्ने सरकारको निर्णय। हालको विदेशी विनिमय सञ्चितले करिब 9 महिनाको आयात धान्य राष्ट्र ब्याङ्कको तथ्याङ्क। देशको अर्थतन्त्र सुधार्न सरकारले अधिकतम प्रयास गरिरहेको प्रधानमन्त्रीको भनाई। चर्को घर भाडा र व्यवसायमा आएको मन्दीका कारण साना व्यवसायीहरू धम्माधम व्यापार व्यवसाय छाड्दै आर्थिक मन्दीका कारण सट्टर नै बन्द गर्नुपर्ने अवस्था आएको गुनासो। कोरोना भाइरसका कारण आज 1 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 469 पुग्यो। अझै केही दिन संक्रमण बढ्ने हुँदा सचेत हुन विज्ञहरूको आग्रह।
सेनाको हवाई आक्रमणबाट उत्तर पश्चिम म्यानमारको एउटा सहरमा 53 जनाको मृत्यु, निहत्था नागरिकको हत्या गरेको भन्दै देशभर विरोध। र ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबको तेस्रो जित, एफसी कुमलटारलाई 7-3 गोलको फराकिलो अन्तरले हराउँदै मच्छिन्द्र विजय। कर्णाली प्रदेशका विभिन्न जिल्लाका बालबालिकाहरूलाई नेपालको संसदीय अभ्यासबारे जानकारी दिने उद्देश्यले सुर्खेतमा बाल संसद अभ्यास कार्यक्रम आयोजना गरिएको छ। संघीय संसद सचिवालयले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको नमुना संसद अभ्यास कार्यक्रममा कर्णालीका बालबालिकाले प्रधानमन्त्री, मन्त्री, सभामुख र प्रतिपक्षी दलका सांसदहरूको भूमिका निभाउनु भएको थियो। उहाँहरूले सदनमा कर्णालीमा रहेको छाउपडी जस्ता कुप्रथा, बाल विवाह, विकास निर्माणका कार्यहरू, देशको समसामयिक राजनीतिक घटनाक्रम, बाल अधिकार लगायतका विषयमा आफ्ना धारणा तथा प्रश्नहरू राख्नु भएको थियो। कर्णाली प्रदेशका 10वटै जिल्लाका 21वटा विद्यालयबाट 50 जना बालबालिकाहरूको सहभागिता रहेको नमुना संसद अभ्यास कार्यक्रममा सदनमा सबैको प्रतिनिधित्व हुने गरी समावेशी मन्त्री परिषद गठन गरिएको थियो। प्राध्यापक जगत उपाध्यायद्वारा लिखित समय र जीवन निबन्ध संग्रह सार्वजनिक भएको छ। आज काठमाडौँमा एउटा कार्यक्रम गरी नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपतिहरू बैरागी काइला, गंगा प्रसाद उप्रेती लगायतका व्यक्तिले उक्त पुस्तक विमोचन गर्नुभएको हो। पुस्तक 14 शीर्षकमा 128 पृष्ठमा समेटिएको छ। पुस्तकमा समय र जीवन, सद्भावको संस्कृति, सम्बन्धहीन सम्बन्धहरूको चोर को साधु लगायतका शीर्षक रहेका छन्। यस पुस्तक अध्ययन गर्दा सबैलाई आफ्नै अनुभव भोगाई जस्तो लाग्ने पुस्तक समीक्षाको क्रममा बताइएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले गरेको हवाई आक्रमणमा कम्तीमा 53 जनाको मृत्यु भएको छ। म्यानमारमा लोकतन्त्र स्थापनाका लागि भइरहेको जनआन्दोलन दबाउन सैनिक शासकले गरेको यो पछिल्लो सबैभन्दा अमानवीय आक्रमण हो। आक्रमणमा कयौं घाइते भएका छन्। मृत्यु हुनेमा 15 जना महिला र केही बालबालिका समेत छन्। उत्तर पश्चिम सागाइन क्षेत्रमा सैनिक शासन विरूद्ध चलिरहेको आन्दोलन दबाउन यो आक्रमण भएको बीबीसीले जनाएको छ। सन् 2021 को फेब्रुअरी म्यानमारको सेनाले निर्वाचित सरकारलाई पदस्थ गरी सैनिक कुक गरेपछि म्यानमारमा निरन्तर जनताको सरकार स्थापनाका लागि आन्दोलन भइरहेको छ। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचारको पालो। बजेट निर्माणको पूर्व सन्ध्यामा सिंहदरबारमा बजेट माग्नेको भीड़भाड़ बढेको छ। अहिले आफ्नो क्षेत्रका लागि बजेट माग्न वडा अध्यक्षदेखि सांसदसम्मका जनप्रतिनिधिको भीड़ विभिन्न मन्त्रालयहरूमा देख्न सकिन्छ। बझाङ जिल्लाको गोदार नगरपालिका वडा नम्बर 10 का अध्यक्ष रविन्द्र शाही आफ्नो क्षेत्रका लागि बजेट माग गर्न सिंहदरबार आइपुग्नु भएको छ। सुदूरपश्चिम विकट जिल्लाको विकट नगरपालिका उक्त क्षेत्रको सड़क, तटबन्ध, कृषि, सिंचाई लगायतका क्षेत्रको विकासका लागि बजेट माग गर्न अध्यक्ष शाही सिंहदरबार आइपुग्नु भएको हो। त्यसैगरी बझाङ जिल्लाकै पृथ्वी नगरपालिकाका मेयर चेतराज बराल पनि आफ्नो क्षेत्रका लागि बजेट माग गर्न सिंहदरबार आइपुग्नु भएको छ। जिल्लाको सदरमुकाम चैनपुर बजारको भित्री सड़क निर्माणका लागि बजेट आवश्यक भएकाले उहाँ बजेट माग गर्न काठमाडौँ आइपुग्नु भएको हो। वडा अध्यक्ष रविन्द्र शाही र नगर प्रमुख चेतराज बराल मात्रै होइन, अहिले सिंहदरबार परिसरमा बजेट माग्नेको भीड़ लागेको छ। अहिले विशेष गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय, भौतिक तथा यातायात र स्थानीय विकास मन्त्रालय लगायतका विभिन्न मन्त्रालयमा वडा अध्यक्षदेखि सांसदसम्मको लहरको लागेको छ। सरकारको नीति तथा कार्यक्रममा आफ्ना योजनाहरू पार्न योजनाका फाइल बोकेर मन्त्री भेट्न तछाड मछाड छ। अहिले मुलुकमा स्थानीय, प्रदेश र केन्द्र गरी 3 तहको सरकार छ। 3 तहका सरकारलाई अधिकार बाँडफाँड गरेर घर घरमा सिंहदरबार पुर्याएको भनिए पनि बजेट माग्न भने केन्द्रमै धाउनुपर्ने बाध्यता छ। विकास धेरै खाँचो भएको ठाउँ भएको हुनाले हाम्रो साथीहरू यहाँ आएका छन्। म पनि अहिले त्यही सिलसिलामा अहिले सिंहदरबारभित्र आएको। यहाँ काठमाडौँमा विभिन्न मन्त्रालयहरूमा त्यहाँको विकासको लागि योजनाहरू अहिले छनौट, प्रारम्भिक छनौट हुने भएको हुनाले त्यसैको लागि पहल गर्न काठमाडौँ आएको हो। मेन समस्या हाम्रो चौकीडाँडा फल्टुडे नाली सडक छ, त्यो सडकको लागि मेन कुराहरूमा आएका छौँ। अनि तटबन्धनको समस्या, अनि सिँचाइको, अनि के अरे
कृषिको समस्याले लाग्दा यहाँ आएका छौँ। रकम विनियोजन हुँदैछ, यसमा योजना आयोजनाहरूको माग गरी जिल्लाबाट पास भइसकेका प्रदेशबाट आइसकेका योजनालाई हाम्रो चाहिँ प्राथमिकताको आधारमा सम्पूर्ण समान ढङ्गले हाम्रो पाउनुपर्ने जनताको चाहिँ जुन आधारभूत दैनिक आवश्यकता हो ती कुरालाई लिएर हामीले चाहिँ मागको लागि प्रत्येक मन्त्रालयमा धाइरहेका छौँ। 5 दिन भइसक्यो, हामीले चाहिँ भेट दिने क्रम पनि छैन। जहाँसम्म चाहिँ उहाँको स्वकीय सचिवालय चाहिँ के भन्नुहुन्छ आज भन्ने भोलि भन्ने हामीलाई टार्गेट गर्नुभएको छ। विश्व आर्थिक मन्दीका कारण सरकारले चालु आर्थिक वर्षको बजेटको आकार घटाएको छ। त्यसैगरी आगामी आर्थिक वर्षको बजेटको सिलिङ समेत सरकारले घटाइसकेको छ। अहिले सरकार कर्मचारीको तलब समेत खुवाउन नसक्ने अवस्थामा छ। बजेट माग्नेको भीड़ लागे पनि अहिलेको अवस्थामा सरकारले निकै महत्वपूर्ण बाहेकका अन्य आयोजनाहरूलाई बजेट दिन सक्ने अवस्थामा छैन। बजेटको आकार घटेसँगै महत्वपूर्ण आयोजनाहरूका लागि पनि बजेट खुम्चने देखिन्छ। प्रदेश तथा स्थानीय तहबाट 5000 भन्दा बढी आयोजनाहरूले बजेट माग गरिरहेका छन्। तर सरकारले भने आधा आयोजनालाई पनि बजेट पुर्याउन सक्ने अवस्था देखिँदैन। त्यसैले प्राथमिकताका आधारमा आयोजना छनौट गर्ने काम भइरहेको छ। क्यामेरामा रोबिन दाहालका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले दोस्रो कार्यकालमा घोषणा गरेको राष्ट्रिय खेल भलिबललाई विशिष्ट योगदान गर्ने इच्छा भएको बताउनु भएको छ। स्वर्गीय नेता पोस्ट बहादुर बोगटीको स्मृतिमा आयोजना भएको प्रथम पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आउने नीति तथा कार्यक्रम र बजेटमा भलिबलका लागि सम्बोधन गर्ने बताउनुभयो। प्रतियोगितामा 3 विभागीय, गण्डकी र सुदूरपश्चिम प्रदेश गरी 5 टोलीको सहभागिता रहेको प्रतियोगिताको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराएको छ। प्रतियोगिता 5 दिनसम्म चल्नेछ। सिलसिला खेल समाचारकै छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले तेस्रो जित निकालेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले तेस्रो जित निकालेको हो। यस्तै साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा फराकिलो जित निकालेको छ। च्यासल मैदानमा मच्छिन्द्रले एफसी खुमलटारलाई 7-3 गोलको फराकिलो जित निकालेको हो। मच्छिन्द्रले 8 खेलमा 12 अङ्क जोडेको छ। खुमलटारले 8 खेलमा 7 अङ्क मात्रै जोडेको छ। खेल समाचारपछि अब मौसम। देशका पहाडी भूभागमा आज राति र भोलि आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनेछ। देशको कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका 1-2 स्थानमा मेघगर्जन सहित क्षणिक वर्षाको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने प्रमुख 3 ठूला दलबीच सहमति। विधेयकका विषय र प्रक्रियामा पुनः छलफल गरिने। काठमाडौँका मेयरले सिंहदरबार र बालुवाटारको फोहोर नउठाउन दिएको अभिव्यक्तिप्रति सरकारको गम्भीर चासो। अभिव्यक्तिका सम्बन्धमा आवश्यक पहल गर्ने सरकारको निर्णय। हालको विदेशी विनिमय संचितिले करिब 9 महिनाको आयात धान्ने राष्ट्र बैंकको तथ्याङ्क। देशको अर्थतन्त्र सुधार्न सरकारले अधिकतम प्रयास गरिरहेको प्रधानमन्त्रीको भनाई। सरको घर भाडा र व्यवसायमा आएको मन्दीका कारण साना व्यवसायहरू धमाधम व्यापार व्यवसाय छाड्दै आर्थिक मन्दीका कारण सट्टर नै बन्द गर्नुपर्ने अवस्था आएको गुनासो। नेपालमा कोरोना भाइरसका कारण आज 1 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 479
69 पुग्यो। अझै केही दिनसम्म संक्रमण बढ्ने हुँदा सचेत हुन आग्रह। सेनाको हवाई आक्रमणबाट उत्तर पश्चिम म्यानमारको एउटा सहर